नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ। यदि तपाईँ एकाउन्टिङ फिल्डमा हुनुहुन्छ र एकाउन्टिङ फिल्डमा करियर बनाउन चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर कनेक्टेड रहनुहोला, किनभने तपाईँको लागि उपयोगी हुने भिडियोहरू हाम्रो च्यानलमा बेला बेलामा अपलोड भइराख्छन्। त्यस कारणले गर्दाखेरि अब हामी आज हेर्दैछौँ हाफ क्यास बुक अथवा क्यास बुक अथवा डे बुक। डे बुक भने पनि, हाफ क्यास बुक भने पनि र क्यास बुक भने पनि एउटै हो भनेर हामीले बुझ्नुपर्छ। अब यहाँनिर हाम्रो छ ट्रान्जेक्सनहरू, केही ट्रान्जेक्सनहरू छ। 2017 साल 6 महिना 23 गतेको कारोबारहरू छ। अब यहाँ सुरुमा त छ, सुरुमा अब यो ट्रान्जेक्सनहरूलाई चाहिँ अब हामी कसरी डे बुकमा इन्ट्री गर्ने त्यो हेर्न जाँदैछौँ। अब त्यसको लागि चाहिँ तपाईँले अब के थाहा हुनुपर्छ भन्दाखेरि, यहाँनिर एउटा साइड छ, यतापट्टि अर्को साइड छ। यता हाम्रो लेफ्टपट्टिको साइडमा, यो लेफ्टपट्टिको साइड भयो, यो लेफ्टपट्टिको साइडमा चाहिँ हामीले जहिले पनि क्यास रिसिभ हुन्छ भने लेफ्टपट्टि राख्छौँ भनेदेखि, क्यास पेमेन्ट गर्छौँ भनेदेखि हामीले चाहिँ राइटपट्टि राख्छौँ। अब लेफ्टपट्टि रिसिभ भनेर हामी लेख्छौँ। यो साइडमा रिसिभ हुन्छ भने यो साइडमा चाहिँ हाम्रो पेमेन्टको साइड भयो। यदि तपाईँले बुझ्नु पऱ्यो सुरुमा। अनि अब यो कुन चाहिँ दिनको हाम्रो कारोबार हो त्यो दिनको डेट राख्ने। अनि त्यसै गरिकन अब हामी हेर्दैछौँ ट्रान्जेक्सनहरू छ। पहिलो चाहिँ कारोबार छ हाम्रो सुरु मौज्दात भनेको छ। त्यो भनेको सुरु मौज्दात भनेको अघिल्लो दिनको बाँकी रकम भयो। अघिल्लो दिनमा हामी अघिल्लो दिनमा बाँकी रहेको रकम नगद कति छ त्यसलाई चाहिँ सुरु मौज्दात भन्ने, त्यसलाई चाहिँ हामीले इङ्ग्लिसमा लेख्दाखेरि ब्यालेन्स बिडी भनेर लेखिन्छ। हाम्रो ब्यालेन्स बिडी छ 1,00,000 रुपियाँ। यसरी यो चाहिँ हाम्रो एउटा एक नम्बरको भयो। अब यो यहाँ पनि तपाईँले डेट राख्न सक्नुहुन्छ। अनि त्यसै गरिकन हाम्रो अर्को ट्रान्जेक्सन छ, यो भइसक्यो। अब हाम्रो अर्को ट्रान्जेक्सन, हाम्रो ट्रान्जेक्सन अर्को छ, हाम्रो बिक्री छ 2,00,000 रुपियाँ। अब बिक्री गर्दाखेरि पनि हाम्रो 2,00,000 बिक्री गर्दाखेरि क्यास आयो, रिसिभ भयो। त्यही भएर टु सेल्स भनेर 2,00,000 रुपियाँ रिसिभ भयो। त्यसरी हामीले यहाँ चाहिँ यसरी राख्छौँ। यो पनि हाम्रो इन्ट्री भयो। अनि त्यसै गरिकन अर्को छ हाम्रो कम्प्युटर खरिद 25,000 छ। 25,000 हामीले कम्प्युटर खरिद गरेका छौँ भनेदेखि अब हामी कम्प्युटर खरिद गर्दाखेरि हाम्रो पेमेन्टपट्टि भयो, खर्च भयो। खर्च हुँदाखेरि हामीले पेमेन्टमा इन्ट्री गर्ने 25,000 यसरी इन्ट्री भयो यो। अनि त्यसै गरिकन तपाईँले ठुलो साइडमा रुपिज लेख्न सक्नुहुन्छ, सानोपट्टि तपाईँले पैसा छ भने पैसा पनि लेख्न सक्नुहुन्छ। अनि त्यसै गरिकन अर्को छ कम्प्युटर खरिद भइसकेपछि अब हाम्रो चाहिँ अर्को छ प्रिन्टर किनेको छ। कम्प्युटर खरिद जस्तै प्रिन्टर पनि हाम्रो खरिद गर्दाखेरि खर्च हुन्छ, पेमेन्ट हुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई पेमेन्टमा इन्ट्री गर्ने अनि यसको मूल्य राख्ने। अनि त्यसै गरिकन यहाँनिर तपाईँले डेट पनि राख्न सक्नुहुन्छ। अनि त्यसै गरिकन यसरी हामीले डेट राखिसके पछाडि अब यहाँ अर्को ट्रान्जेक्सन छ हाम्रो फोटोकपी पेपर खरिद गरेछ। अब फोटोकपी पेपर खरिद गर्दाखेरि अब यहाँनिर बाई फोटोकपी पेपर भनेर राख्नु होला, बाई स्टेसनरी भनेर राखिदिँदा पनि हुन्छ, ब्राकेटमा फोटोकपी पेपर भनेर राखिदिँदा पनि हुन्छ। अनि त्यसै गरिकन अर्को छ हाम्रो यहाँनिर छ प्रो ब्याङ्कको चेक भुक्तानी गरेको छ किरण सप्लायर्सलाई 1,00,000 रुपियाँ। अब अरू कुनै पनि सप्लायर्सहरू अथवा कुनै पनि हाम्रो जोसँग हामी कारोबार गर्छौँ क्रेडिटर्सहरूलाई भुक्तानी गर्छौँ भनेदेखि त्यो भनेको पेमेन्ट भयो। त्यही भएको कारणले गर्दा यहाँ पेमेन्टमा हामी किरण सप्लायर्सलाई भुक्तानी गरेछौँ। त्यो भएर किरण सप्लायर्सको खाता हाम्रो यसरी पेमेन्टमा राख्ने। अब पेमेन्ट गर्दाखेरि हामीले चेकमा पेमेन्ट गरेको हुनाले प्रभु ब्याङ्कको खाताबाट जान्छ। त्यही भएर प्रभु ब्याङ्कको खातालाई पनि हामीले यता रिसिभमा राख्ने हो। अनि त्यसै गरिकन यो पनि भयो। अब अर्को हाम्रो छ, अर्को खर्च छ पेट्रोल खर्च। अब हाम्रो चाहिँ पेट्रोल बाइकहरूमा
खर्च भयो अफिसको कामको लागि भनेदेखि त्यो पनि हाम्रो पेट्रोल खर्च आयो अनि त्यसपछि त्यसै कारण अर्को छ हाम्रो यो पनि भइसक्यो अब त्यसो अर्को छ हाम्रो प्रभु ब्याङ्कको खातामा नगद अब हामीले जम्मा गरेछौँ 2,00,000 रुपियाँ भनेदेखि अब हामीले चाहिँ सेल्स गरेर आएको 2,00,000 रुपियाँ चाहिँ प्रभु ब्याङ्कको खातामा लगेर हाल्यौँ भनेदेखि अब हामीले चाहिँ यहाँनिर अब प्रभु ब्याङ्क एकाउन्ट अब प्रभु ब्याङ्क चाहिँ यता हाम्रो चाहिँ ब्याङ्कको खातामा आयो यो हाम्रो चाहिँ पेमेन्टपट्टि यसरी इन्ट्री गरिदिने अनि त्यसै गरिकन अब हामीले चाहिँ जोडौँ जोड्दाखेरि यो हाम्रो 450,000 भयो अनि त्यसरी अब यता पनि 450,000 हुन्छ ब्यालेन्सिङ एमाउन्ट यतै बढी आयो हाम्रो रिसिभै बढी छ अब जति पुग्दैन त्यसमा चाहिँ ब्यालेन्स हाम्रो चाहिँ पेमेन्ट साइडमा पुग्दैन त्यही भएर ब्यालेन्स सिडी राख्ने जति पुग्दैन हामीले त्यति चाहिँ ब्यालेन्स सिडीमा एमाउन्ट राख्न सक्छौँ अब हामीले चाहिँ यहाँनिर घटाउँदैछौँ 450,000 घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 2,00,000 घटायो 1,50,000 घटायो त्यसपछि 25,000 घटायो 30,000 घटायो अनि 2,000 घटायो अनि 2,500 घटायो भन्दाखेरि अब हाम्रो चाहिँ 35,500 हुन आउँछ यसरी अब यसरी चाहिँ हामीले चाहिँ जति पुग्दैन हामीले चाहिँ ब्यालेन्स सिडी राख्न सक्छौँ अनि त्यसपछि अब हामीले चाहिँ यो अर्को दिनमा चाहिँ जस्तो अब हाम्रो चाहिँ 2,000 6 महिना 24 गते चाहिँ 2077 6 महिना 24 गतेको लागि चाहिँ यो चाहिँ ब्यालेन्स सिडी भएको चाहिँ अब हाम्रो अर्को दिनको लागि चाहिँ त्यही एमाउन्ट चाहिँ ब्यालेन्स बिडी हुन्छ अघिल्लो दिनको अन्तिम मौज्दात यो दिनमा चाहिँ सुरुको मौज्दात हुन्छ यसरी हामीले चाहिँ हामीले इन्ट्री गर्दै जाने हो